साथीहरु आज म तपाईहरुलाई नेपालबाट मोनेटाइजेसनको लागि कसरी अप्लाई गर्न सकिन्छ, कसरी एडसेन्स अकाउन्ट खोल्न सकिन्छ र नेपालमा कुन कन्ट्री राख्दा ठिक होला भन्ने कुरा सबै तपाईहरुलाई बताउन गइरहेको छु। भिडियोलाई लास्टसम्म हेर्नु होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। सबभन्दा पहिले त मैले यहाँ क्रोम खोले। क्रोम खोलिसकेपछि मैले युट्युबलाई ओपन गरे। त्यसको लागि साथीहरु तपाईले 4000 घण्टा वाच टाइम पुगाउनु पर्ने हुन्छ र 1000 सब्स्क्राइब कम्प्लिट गर्नुपर्ने हुन्छ। मेरो त्यो सबै कम्प्लिट भइसकेको छ र आज म मोनेटाइजेसनको लागि अप्लाई गर्न गइरहेको छु। अब त्यसको लागि म के गर्छु, कस्तो गर्छु भन्ने कुरा तपाईहरुलाई पनि देखाउन गइरहेको छु। त साथीहरु अब त्यसको लागि के गर्नुपर्ने हुन्छ भने सबभन्दा पहिले मैले हेरे अहिले कति छ भन्ने कुरा, मेरो च्यानलमा कति सब्स्क्राइबर, कति वाच टाइम पुग्यो भन्ने कुरा म हेर्दै छु यहाँ। साथीहरु अहिले मेरो यहाँ 2.72 के सब्स्क्राइब कम्प्लिट भइसकेको छ। यदि तपाई यो च्यानलमा भिजिट गर्न चाहनुहुन्छ भने म लिंक डिस्क्रिप्सनमा हाल्दिने छु, त्यहाँदेखि गएर हेर्नु होला। ल त साथीहरु यहाँ मैले यहाँ युट्युब स्टुडियो भन्नेलाई मैले क्लिक गरे। अब यहाँ क्लिक गर्दा के आउँछ हेर्नु होला है त। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो सब्स्क्राइब भने कम्प्लिट भइसकेको छ, 2723 सब्स्क्राइब भइसकेको छ र मेरो वाच टाइम हेर्नु हो भने वाच टाइम पनि मेरो कम्प्लिट भइसकेको छ। वाच टाइम पनि यहाँ लोडिङ भइरहेको छ। वाच टाइम पनि हेर्ने हो भने साथीहरु 28 दिनमै मेरो 4.4 के वाच टाइम पुगिसकेको छ र भ्युज हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ 1,34,000 भ्युज पुगिसकेको छ र सब्स्क्राइब पनि 2.6 के पुगिसकेको छ। ल त साथीहरु अब मोनेटाइजेसनको लागि पुगाउनु पर्ने मैले कम्प्लिट गरिसकेको छु। 1000 सब्स्क्राइब पुगाउनु पर्ने हो, त्यो मैले पुगाइसकेको छु र वाच टाइम पनि मैले 4000 घण्टा पुगाउनु पर्ने हो, मैले 4000 घण्टा भन्दा पनि धेरै पुगाइसकेको छु। र आज म मोनेटाइजेसनको लागि अप्लाई गर्न गइरहेको छु। त्यसको लागि मैले के गर्छु भने यहाँ मोनेटाइजेसनमा गयो भने मेरो यहाँ अप्सन देखाउँदैन। त्यही भएर तपाईले यहाँ कन्ट्री चेन्ज गर्नुपर्ने हुन्छ। त्यो तपाईहरुलाई थाहा भएकै कुरा हो। ल त साथीहरु त्यसको लागि म यहाँ कन्ट्री चेन्ज गर्न गइरहेको छु। त्यसको लागि मैले के गर्छु भने त्यसको लागि म यता सेटिङमा जान्छु। सेटिङमा क्लिक गरिसकेपछि यता हेर्न सक्नुहुन्छ यहाँ च्यानल भन्ने अप्सन होला तल, त्यसपछि यहाँ च्यानलको तल यहाँ तपाईको यहाँ कन्ट्री भन्ने हुन्छ। तपाईले यहाँ कन्ट्री जुनसुकै पनि कन्ट्रीहरु राख्न सक्नुहुन्छ, नेपाल बाहेक अरु कन्ट्रीहरु राख्न सक्नुहुन्छ। जस्तै म यहाँ युएन गर्छु, युनाइटेड स्टेट राख्दिए मैले। अब मैले यो राखिसकेपछि मैले यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्दिए। अब यहाँ मेरो देखाइसकेको छ साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ 2720 सब्स्क्राइब देखाएको छ र 4233 पब्लिक वाच आवर्स भन्ने यहाँ देखाएको छ। अब यहाँ हेर्ने हो भने साथीहरु मेरो यहाँ अप्लाई नाउ भन्ने अप्सन पनि दिइसकेको छ। अब यहाँ अप्लाई नाउमा क्लिक गरिसकेपछि अब के आउँछ, कस्तो आउँछ भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। मैले यहाँ अप्लाई नाउमा क्लिक गरे। अब यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टेप 1 मा यहाँ रिभ्यू पार्टनर प्रोग्राम ड्रिम्स भनेर दिएको छ। अब यहाँ मैले स्टार्टमा क्लिक गर्दै। स्टार्टमा क्लिक गरिसकेपछि यहाँ मैले चेक बटनमा क्लिक गरेर यहाँ एक्सेप्ट भनेर क्लिक गर्दिए। अब यहाँ यो भइसकेको छ। अब हुँदैछ, यहाँ लोडिङ भइरहेको छ। अब यो भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु यो भइसकेको छ, डन भनेर आइसकेको छ। अब स्टेप 2 मा हेर्न सक्नुहुन्छ साथीहरु यहाँ साइन अप टु गुगल एडसेन्स भन्ने हुन्छ। अब यहाँ एडसेन्सको लागि अकाउन्ट खोल भन्ने यसले भनिरहेको छ। अब मैले पनि यसलाई स्टार्टमा क्लिक गर्दिए। स्टार्टमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाईलाई देखाउँछ तपाईको यदि तपाई पहिले नै तपाईको एडसेन्स छ भने तपाईले एस गर्न सक्नुहुन्छ र यदि छैन भने तपाई नो गर्न सक्नुहुन्छ। मेरो छैन, मेरो पहिलो चोटी हो, त्यही भएर म नयाँ खोल्न गइरहेको छु। मैले यहाँ नो गरे। नो गरिसकेपछि यहाँ कन्टिन्युमा मैले क्लिक गर्दिए। अब यहाँ लोडिङ भइरहेको छ। अब यसपछि के आउँछ हेर्छौं है। अब यसपछि तपाईको यहाँ आउँछ अब कुन गुगल अकाउन्टबाट यो एडसेन्स अकाउन्ट खोल्ने भनेर यहाँ गुगलमा पठाइसकेको छ। अब म यो यहीबाट म खोल्न गइरहेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ लोडिङ भइरहेको छ। अब केही समय लाग्छ होला यसलाई यहाँ खोल्न। यहाँ भइसकेको छ। ल त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ एडसेन्स भनेर साइन अप एडसेन्स भनेर एउटा अर्को ट्याब खुलिसकेको छ। अब यहाँ के गर्नुपर्ने हुन्छ भने तपाईले यता यास गरिदिनु होला। यास गरिसकेपछि यहाँ तपाईले यहाँ कन्ट्री चुज गर भनेर छ। यहाँ हामी ल यता कन्ट्रीमा हामी यहाँ नेपाल गरिदिन्छौँ। यहाँ गर्यो भने यहाँ नेपाल आइहाल्छ। ल त साथीहरु यहाँ कन्ट्री नेपाल गरिसकेपछि यहाँ तल
चेक बटन आएको छ, योमा चेक गरेर क्रिएट अकाउन्ट भन्नेमा क्लिक गर्नु होला। यो तपाईं पढ्न पनि सक्नुहुन्छ यदि पढ्न चाहनुहुन्छ भने, नत्र यहाँ चेक बटनलाई क्लिक गरेर क्रिएट अकाउन्टमा क्लिक गरिदिनु होला। मैले पनि यो क्रिएट अकाउन्टलाई क्लिक गर्दिए। अब क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि यहाँ लोडिङ भइरहेको छ, अर्को पेज खुल्छ होला। अर्को पेजमा तपाईले यहाँ एड्रेसहरु, नामहरु के हाल्नुपर्ने आउँछ होला, त्यो सबै कुरा हाल्नुपर्ने हुन्छ। खुलिरहेको छ, अहिले लोडिङ भइरहेको छ यहाँ। ल त साथीहरु, त्यसपछि यहाँ यस्तो आएको छ, यहाँ गेट स्टार्ट गरिदिए मैले। गेट स्टार्ट गरिसकेपछि अब के आउँछ हेरौँ। अब गेट स्टार्ट गरिसकेपछि यहाँ तपाईको यहाँ अकाउन्ट टाइप भनेर पनि आफै दिएको छ, यहाँ नेम पनि आफैले दिएको छ, एड्रेस पनि दिएको छ। एड्रेसमा एड्रेस हाल भनिरहेछ। अब यहाँ मैले नोटप्याडमा यो टाइप गरिरहेको छु। यसलाई मैले सिलेक्ट अल गरेर कपी गरिसकेपछि मैले यहाँ पेस्ट गरिदिए। अब पेस्ट गरिसकेपछि एड्रेस 2 पनि दिइरहेको छ। एड्रेस 2 मा म ल त साथीहरु, मैले एड्रेस 1 मा यो एड्रेस राखिदिएको छु र एड्रेस 2 मा यो एड्रेस राखिदिएको छु। अब म यहाँ सिटी को ठाउँमा म KATHMANDU भनेर काठमाडौँ राखिदिन्छु। काठमाडौँको यो पोस्टल कोड मैले यहाँ 44600 हुनुपर्छ। यसको 44600 हुनुपर्छ। यहाँ म यसको 44600 हुनुपर्छ। 44600 छ। यसलाई मैले कपी गरेर मैले यहाँ 44600 यहाँ पेस्ट गरिदिए। फोन नम्बर मैले यहाँ मेरो 9810620303 भनेर राखिदिएर अब एकचोटि म हेर्छु, सर्भर हेर्छु, इन्डिभिजुअल छ यहाँ, ठीक छ। यो पनि ठीक छ। मेरो यहाँ नारद ओझा, टिकाथली ललितपुर, यो काठमाडौँ नेपाल 9810620303 सब ठीक छ। अब म यहाँ सबमिटमा क्लिक गरिदिए। अब सबमिटमा क्लिक गरिसकेपछि यता के आउँछ भन्ने कुरा अब हेर्दैछु म। यहाँ लोडिङ भइरहेको छ। यहाँ यो भइसकेको छ र मैले यहाँ क्लिक पनि गरिदिइसकेको छु। अब यहाँ लोडिङ भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईं। अब लोडिङ भइसकेपछि अब के हुन्छ हेर्छौं है त। अब लोडिङ। ल त साथीहरु, अब यहाँ युट्युब स्टुडियोमा फेरि पनि आइसकेको छ, अब च्यानल मोनेटाइजेसनको लागि। ल त साथीहरु, यो पनि इन प्रोग्रेसमा छ। अब यसलाई अब डन अब लाग्छ, त्यस्तै लाग्छ 24 घण्टा लाग्छ कि कति लाग्छ, त्यो अब पछि कति लाग्छ त्यो म तपाईहरुलाई पछि तपाईहरु यदि मलाई सोध्न चाहनुहुन्छ भने मलाई फेसबुकमा, इन्स्टाग्राममा मलाई मेसेज गर्नु होला, कति टाइम लाग्यो भनेर सोध्न चाहनुहुन्छ भने। यदि तपाई यो भिडियो 1-2 महिनापछि यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई यसको बारेमा कति टाइम लाग्यो, के भयो, अनि च्यानल मोनेटाइजेसन हुन कति टाइम लाग्यो, के टाइम लाग्यो भनेर यदि तपाई सोध्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा, फेसबुकमा मलाई मेसेज गर्नु होला, म तपाईहरुलाई बताउने छु। ल त साथीहरु, यो पनि गेट रिभ्युड भनेर यहाँ आइसकेको छ। अब यो च्यानल अन्डर रिभ्युमा गइसकेको छ। ल त साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथसाथै यो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला भन्दै आजको भिडियोबाट म नारद ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्ते।